नमस्कार, प्रदेश नम्बर एक डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर एक डायरी लिएर उपस्थित हुने गर्छौँ। डायरीमा प्रदेश नम्बर एकमा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौँ र साथै प्रदेश नम्बर एकले कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि गरेका केही गतिविधिहरू पनि हामीले प्रस्तुत गर्नेछौँ। अब आजको कार्यक्रमका विषयवस्तुहरू। प्रदेश नम्बर एक सरकारले कोरोना पोजिटिभ भएर पनि लक्षण नदेखिएको र सामान्य प्रकृतिका बिरामीहरूलाई आइसोलेसन उपचार केन्द्रमा राखेर उपचार गर्ने तयारी गरेको छ। यसका लागि 450 शैयाको आइसोलेसन उपचार केन्द्र निर्माण थालेको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका स्थित कृष्णदास आश्रममा निर्माण गरिने 150 शैयाको उपचार केन्द्रमा आयुर्वेदिक पद्धतिबाट उपचार गरिने भएको छ। कोरोना संक्रमितहरूको उपचारका लागि प्रदेश सरकारले थप 450 शैयाको आइसोलेसन उपचार केन्द्र निर्माण गर्ने भएको छ। यसअघि विराटनगरको कोरोना विशेष उपचार केन्द्र र धरान स्थित बिबी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र कोरोना संक्रमितहरूको उपचार हुँदै आएको थियो। प्रदेश सरकारले मोरङको गोडगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयको भवन, झापाको दमक, सुनसरीको बरा क्षेत्र र नेपाली सेनाको पूर्वी पेत्ना इटहरीमा गरी 450 बेडको आइसोलेसन उपचार केन्द्र निर्माण गर्न लागेको प्रदेश नम्बर एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। हामीले कोरोनालाई चाहिँ केन्द्रीकृत सेवाको हिसाबले विस्तार गरेका छौँ र केन्द्रीकरण चाहिँ किन गरिरहेका छौँ भन्दा एउटा त सङ्क्रमणलाई न्यूनीकरण गर्नका लागि, सङ्क्रमणको जोखिमबाट बच्नका लागि, अर्को हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूको जगेडा गर्नका लागि, स्वास्थ्य कर्मीहरू सकेसम्म कम खपत गर्ने र स्वास्थ्य कर्मीहरू बचाएर राख्ने उद्देश्यबाट भने अर्को चाहिँ हामीले खास गरी पिपी स्वास्थ्य सुरक्षा सामग्रीको बचाउका लागि आज वर्ल्ड वाइड रूपमै चाहिँ स्वास्थ्य सुरक्षा सामग्रीको क्राइसिस छ। त्यसो भएको हुनाले हामीले पनि त्यसलाई एकदम सकेसम्म बचाएर राख्ने नीति लिएका छौँ। सुनसरीको बरा क्षेत्र नगरपालिका स्थित कृष्णदास आश्रममा बनाइने करिब 150 शैयाको आइसोलेसन उपचार केन्द्रमा भने आयुर्वेदिक उपचार पद्धति अनुसार उपचार गरिने भएको छ। यसका लागि सामाजिक विकास मन्त्रालयबाट विज्ञ सहितको आयुर्वेदको टिम खटाइने मन्त्री घिमिरेले जानकारी दिनुभयो। बरा क्षेत्रमा आइसोलेसन उपचार केन्द्र निर्माणका लागि सुनसरीका प्रमुख जिल्लाधिकारी राजेश पौडेल, बरा क्षेत्र नगरपालिकाका मेयर नीलम खनाल, सुरक्षा प्रमुखहरू र कृष्णदास आश्रम व्यवस्थापन समितिका पदाधिकारीहरूबीच सहमति भएको छ। लगातार कोरोना संक्रमितहरू बढेपछि प्रदेश सरकारले कोरोनाको लक्षण देखिएकालाई कोरोना अस्पतालमा र लक्षण नदेखिएका कोरोना पोजिटिभहरूलाई आइसोलेसन केन्द्रमा राखेर उपचार गर्ने तयारी गरेको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर एक, विराटनगर। झापा जिल्लामा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि झापाको भद्रपुरमा कोभिड अस्पताल सञ्चालनको तयारी थालिएको छ। प्रदेश नम्बर एकमा सबैभन्दा बढी संक्रमितहरू झापामा पाइएको र विराटनगरको कोशी कोभिड अस्पताल र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा समेत स्थान अभाव हुन थालेपछि उनीहरूको उपचारमा समस्या आएकोले कोभिड अस्पताल बनाउन लागि हो। झापाको भद्रपुरमा कोरोना संक्रमितहरूको उपचारका लागि कोभिड अस्पताल बन्ने भएको छ। संक्रमितहरूको संख्या दिनहुँ बढ्दै गएपछि सहज उपचारका लागि पिसिआर परीक्षण गर्ने प्रयोगशाला सहितको कोभिड अस्पताल बनाउन लागि हो। प्रदेश सरकारको लगानीमा बन्न लागेको 100 शैयाको कोभिड अस्पतालका लागि मेची अञ्चल अस्पतालको नवनिर्मित भवन उपयुक्त हुने कोरोना भाइरस संक्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समिति झापाले प्रस्ताव गरेको छ। 10 भेन्टिलेटर सहितको कोभिड अस्पतालका लागि आवश्यक सामग्रीको खरिद प्रक्रिया प्रदेश सरकारले गरिरहेको छ। पिसिआर विधिबाट गरिने प्रयोगशालाका लागि स्वास्थ्य कार्यालयको तालिम केन्द्र भवनलाई प्रयोग गरिने भएको छ। असारको पहिलो हप्तासम्ममा कोभिड अस्पतालको काम सम्पन्न गरिसक्ने योजना रहेको समन्वय तथा अनुगमन समितिका संयोजक सोमनाथ पोर्तेलले बताउनुभयो। मेची अञ्चल अस्पतालको नवनिर्मित भवनको दुईवटा हललाई, दुईवटा ब्लकको दुईवटा हललाई
जुन एकै ठाउँ जोडिएको छ र दुईवटा ठुला ठुला हल छन् जहाँ 100 बेड क्षमताको चाहिँ अस्पताल निर्माण गर्न सकिन्छ भन्ने हिसाबले त्यो नवनिर्मित भवनलाई प्रयोग गर्ने भनेर हामीले सिफारिस गरेका छौँ। भद्रपुरमा कोभिड अस्पताल बन्नु स्वागत योग्य भए पनि मेची अञ्चल अस्पतालको नजिकै भरपर्दो सुरक्षा सावधानी बिना नवनिर्मित भवनमा कोभिड अस्पताल बनाउन नहुने स्थानीयहरूको तर्क छ। अस्पताल नजिकै प्रसूति गृह, पोषण पुनर्स्थापना गृह, रक्त सञ्चार सेवा केन्द्र जस्तो संवेदनशील क्षेत्र रहेकाले मेची अस्पतालको सेवा प्रवाहमा प्रतिकूल असर पर्ने भन्दै नवनिर्मित अस्पताल भवनको विकल्प भद्रपुरमै खोजियोस् भन्ने स्थानीयले माग गरेका छन्। यो अस्पताल कोभिड बन्नुपर्छ, तर यो भद्रपुरमै अलिक आइसोलेट गरेर उपयुक्त ठाउँ छनोट गरेर त्यहाँ बनाइयोस् र यसलाई चाहिँ अन्य रोगीहरूलाई प्रभाव नपरोस् पर्ने गरी बनाइनु हुँदैन भन्ने हाम्रो आशय हो। भीम नेम्बाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लकडाउनको समय थप्दै गएपछि श्रम गरेर बाँच्ने श्रमिकहरूलाई जीवन निर्वाहमा समस्या भएको छ। रोजीरोटी नै गुमेका मजदुरहरूले प्रदेश र स्थानीय सरकारसँग राहतको सट्टा काम दिन माग गर्न थालेका छन्। लकडाउनको कारणले सबैभन्दा बढी मारमा परेका वर्ग श्रमिक नै हुन्। दिनभरि काम नगरी कतिपय श्रमिकको घरमा चुलो बल्दैन। तिनै श्रमिकलाई लक्षित गर्दै स्थानीय तहहरूले पहिलो चरणको राहत वितरण पनि गरेका छन्। तर राहत वितरणले दिगो समाधान नभएको भन्दै राहत भन्दा पनि काम दिन श्रमिकहरूले माग गरेका छन्। कोरोनाले गर्दाखेरि यो भारी बोक्ने भने नै हट्यो, कहीँ निक्लिने पाइँदैन, बजार जाँदा अनि पुलिसले थुनिहाल्छ। अब कहिले यसो काम भेटे बेला गरोहरू खायो अनि त्यहाँबाट त्यसै निर्वाह गरिराखेको छ। मुलुकमा रहेका तीन तहको सरकारले श्रमिकका पक्षमा ठोस निर्णय अझैसम्म नगरेका कारण मजदुरहरू समस्यामा परेका छन्। राहतको रूपमा पाएको चामल सकिएपछि मजदुरहरूले अब राहतको साटो काममा फर्काउन सरकारसँग आग्रह गरेका छन्। काम नभएर बन्दले गर्दाखेरि गर्न पाएको छैन, खाने मेलो हरायो, के गर्नु हजुर? रात एकचोटि दिएको थियो अनि अब दिने कुरो शर्त राखेको थियो नगरपालिकाले। लकडाउन पुरै खोलेर पहिलेकै जस्तो हुनुपर्छ भन्ने होइन, तर मजदुरलाई काम गर्ने वातावरण हुनुपर्ने उनीहरूको भनाइ छ। यता धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले पनि छिमेकी मुलुकसँग जोडिएका नाकाहरू पूर्ण रूपमा ठप्प पारेर नेपालभित्र काम गर्ने वातावरण मिलाउनु पर्ने बताउनुहुन्छ। अब लकडाउन नखुवाउने भनेदेखि हामीले लगभग 50 लाखको चाहिँ राहत वितरण गऱ्यौँ। अब 50 लाख मात्रै होइन, त्योभन्दा बढी अन्य मध्यम वर्ग पनि अब त्यसमा जोडिसक्यो। अब होइन, अब 1 करोडको हामीलाई चाहिँ आवश्यकता पर्ला, 2500 अब त्यो मध्यम वर्गलाई पनि दिँदाखेरि 5000 घर दुईटा दिनु पर्ला। श्रमिकलाई राहत बाँडेर भन्दा पनि सुरक्षाका उपायलाई पालना गरेर दैनिक काम गर्ने वातावरण राज्यले दिनु आवश्यक छ। यसो गर्दा राज्यलाई आर्थिक भार पनि कम पर्ने र श्रमिकहरूको दैनिक दिनचर्यामा पनि सहजता आउने निश्चित छ। ईश्वर थापा, नेपाल टेलिविजन, प्रदेश नम्बर 1, धनकुटा। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले कोरोना रोग नियन्त्रणका लागि स्वस्थ जीवन कार्यक्रम अभियानका रूपमा सुरु गरेको छ। स्वस्थ जीवनशैली र दैनिक खानपानको व्यवस्थापन बारे जानकारी दिन स्वस्थ जीवन कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्न लागि हो। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले कोरोना रोग नियन्त्रणका लागि स्वस्थ जीवन कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्ने भएको छ। स्वस्थ जीवनशैली र दैनिक खानपानको व्यवस्थापन बारे जानकारी दिन स्वास्थ्य जीवन कार्यक्रम अभियानका रूपमा सञ्चालन गरिने भएको हो। स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा इलाममा आयोजित स्वास्थ्य जीवन प्रबन्धन अभियान कार्यक्रमबारे जानकारी गराइएको थियो। जीवनशैली परिवर्तनसँगै 60% बढी मानिसले नसर्ने रोगका कारण ज्यान गुमाएकाले नागरिक स्वस्थ हुन स्वास्थ्य जीवन कार्यक्रम सञ्चालन गरिने सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेरले बताउनुभयो। कार्यक्रम अन्तर्गत हामीले विभिन्न संयन्त्रहरू निर्माण गरेर कार्यान्वयन गर्नको निम्ति सहज हुन्छ भन्ने उद्देश्यका साथ तय गरेका थियौँ। यो कोभिड-19 को प्रभावको समयमा पनि हामीले यी संयन्त्रहरू चाहिँ निर्माण गर्ने र यी विषयमा छलफल गर्ने गऱ्यौँ भने यो कोरोना भाइरस नियन्त्रणको निम्ति पनि एक पाटोबाट टेवा पुग्छ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रमको आयोजना गरिएको छ। झापा र मोरङमा पाइलोटिङ प्रोग्रामका रूपमा सुरु गरिएको स्वास्थ्य जीवन कार्यक्रम चालु आर्थिक वर्षबाट प्रदेशभरि सञ्चालन रहेको छ। स्वास्थ्य जीवन अभियानमा मानिस निरोगी हुनका लागि आवश्यक 13 इन्डिकेटर राखिएका छन्। नसर्ने रोगलाई लक्षित गरेर सुरु भएको अभियानलाई कोरोनाका कारण अहिले परिमार्जन गरी स्वास्थ्य कार्यालयबाट प्रचारात्मक र आयुर्वेद औषधालयबाट योग शिक्षा र आयुर्वेद उपचारबारे कार्यक्रम सञ्चालन हुनेछन्।
स्वास्थ्य जीवन अभियानबारे वरिष्ठ कविराज तीर्थ आचार्य, स्वास्थ्य जीवन प्रवर्धन निर्देशक समितिका सदस्य प्रेम गिरी र निर्मल बरालले जानकारी गराउनु भएको थियो। सुजन तिमलसिना, नेपाल टेलिभिजन, प्रदेश नम्बर एक, इलाम। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस COVID-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छ्यु गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छ्यु गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने, बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने, ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। न आत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश एक सरकारको सन्देश। कोरोना नवका प्रजातिको भाइरस अछि। यी भाइरस सामान्य सर्दी खाँसीसँग लगभग गम्भीर प्रकारके श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरस के सामान्य लक्षण 1.4 डिग्री से बेसी बुखार हेनाई, सर्दी खांसी लंबा समय तक लागल रहनाई, सांस लेव में दिक्कत भेनाई, छाती आ माथ नियमित दुखेनाई, निमोनिया भेनाई, मृगौला के काम बंद भेनाई, झाड़ा पखाला लगनाई, लगातार छींक एनाई। कोरोना भाइरस से केना बचबे त? नियमित रूप से साबुन पानी लगाकर हाथ धो। सर्दी खांसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसे काल व छींके काल रुमाल से नाक मुंह झाँपू। माछ मांस नीक से पका के खाओ। पशु पंछी के नजदीक नहीं जाओ। यदि जाय पड़े तो बेसी देर तक नहीं बैसू, बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाइ अनिवार्य अछि तो मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिए। विदेश जेवा काल संबंधित देश के बारे में बुझि कर जाओ आ विदेश से आयल व्यक्ति सब से किछु दिन भेटघाट नहीं करू। अपनो सचेत रहो तथा दूसरों के सचेत कराओ। संक्रमणको जोखिममा रहेको झापाको कचनकवल गाउँपालिकामा प्रदेश सरकारले विशेष चासोका साथ संक्रमण रोकथामलाई प्राथमिकता दिएको छ। प्रदेश नम्बर एकमा कचनकवलमा सबैभन्दा धेरै कोरोना संक्रमितहरू देखा परेपछि संक्रमण रोकथामका लागि उच्च सतर्कता अपनाइएको गाउँपालिकाले जनाएको छ। एक साता अघिदेखि भारतबाट कचनकवल गाउँपालिकाको बाटो भएर भित्रिएका 500 हारहारी मध्ये अहिले पनि झन्डै 350 मानिसहरू सोही पालिकाको विभिन्न 6 क्वारेन्टाइनमा रहेका छन्। भारतका विभिन्न स्थानबाट आएर होल्डिङ र क्वारेन्टाइनमा बसेकाहरूमा धमाधम कोरोना पोजिटिभ देखा पर्न थालेपछि प्रदेश तथा जिल्लाको उच्च टिम संक्रमित क्षेत्रमा केन्द्रित रहेको पालिकाको अध्यक्ष अन्जार आलमले बताउनुभयो। प्रदेशले हामीलाई सुरुमा 5 लाख, त्यसको बिचमा फेरि 5 लाख, अहिले हिजो मलाई प्रदेशको कानुन मन्त्रीजीले फोन गर्नुभएको थियो। उहाँले भन्नुभएको छ मलाई, तपाईँको लागि हामीले 15 लाख रुपियाँ निर्णय गरिदिएका छौँ अध्यक्षज्यू भनेर मलाई प्रदेशले भन्नुभएको छ। प्रदेशबाट पनि सहयोगहरू भइरहेको छ। भारतबाट दिन प्रतिदिन आउनेको संख्या बढ्दै गएको छ। कचनकवल गाउँपालिका क्षेत्रमा अहिलेसम्म समुदायमा भाइरस संक्रमण फैलिन नदिने तवरले काम गर्दै आएको र सुरक्षा सामग्री थप आवश्यक रहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जागेश्वर प्रसाद यादवले बताउनुभयो। फिक्स बोर्डरबाट मात्रै एन्ट्री गराउने र त्यहीँ ठुलो क्वारेन्टाइन बनायौँ। PCR टेस्ट गरेर बस्नुपर्ने अवधिसम्म त्यहीँ राखेर चाहिने 2 निगेटिभ बनाएर कम्युनिटीमा छिरायो भने यो कम्युनिटीतिर जाँदै जाँदैन, यो भयावह स्थिति जहाँ हुँदैन। एक साता अघिदेखि सिल गरेको क्षेत्रमा भाइरस फैलेला कि भन्ने स्थानीय बासिन्दामा डर समेत रहेको छ।
भारतबाट राति राति आउने गरेकाले ग्रामीण क्षेत्रमा भाइरस संक्रमण होला कि भन्ने स्थानीय बासिन्दाले चिन्ता गरेका छन्। बिमारी छौँ, कोही ढुक्कै दबाई खाँदैछौँ, हामीलाई यहाँभन्दा तरस हुने ठाउँै छैन। घुलमिल उही लुकेर मात्रै नभए छैन, डाइरेक्ट ल्याएर यहाँ हाल्दैछ। प्रदेश नम्बर एकमा पछिल्लो समय झापाको कचनकल गाउँपालिकामा सबैभन्दा धेरै भाइरस संक्रमण देखा परेको छ। भारतबाट आएर क्वारेन्टाइन र होल्डिङ क्षेत्रमा रहेकामा धेरैमा भाइरस देखा परेकाले समुदायमा फैलन सक्ने जोखिमप्रति सबै बेलैमा सचेत हुनुपर्ने स्थानीय बासिन्दाको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर एक, झापा। रोजगारीका लागि छिमेकी मुलुक भारतका विभिन्न ठाउँमा रहेका भोजपुरका नागरिकहरूलाई उद्धार गरिने भएको छ। उद्धार नगर्दा जथाभावी मानिस सीमा क्षेत्रबाट लुकीछिपी जिल्ला प्रवेश गर्ने र संक्रमण झनै बढ्ने सम्भावना भएपछि सुरक्षित रूपमा उद्धार गर्ने तयारी गरिएको हो। भोजपुरबाट कामको सिलसिलामा छिमेकी जिल्ला भारत गई सीमा नाकामा आएर बसेका भोजपुरवासीलाई उद्धार गरिने भएको छ। सरकारले लकडाउन गरेपछि विभिन्न ठाउँबाट लुकीछिपी आउने क्रम नरोकिएपछि उनीहरूलाई सुरक्षित तरिकाले आफ्नो जिल्ला ल्याएर राख्ने तयारी गरिएको हो। उद्धार गरिने नागरिकमा कोरोना संक्रमणको बढी जोखिम हुने भएकाले जिल्लाका सबै नाकाहरू बन्द गरी सडकको मुख्य नाका भोजपुर र धनकुटाको सिमानामा रहेको लेगुवा नाकाबाट ल्याउने तयारी गरिएको प्रमुख जिल्ला अधिकारी बसन्तराज पुरीले बताउनुभयो। हामीले अरुण गाउँपालिकाको वडा नम्बर 6 रहेका एउटा रानीटारमा रहेको विद्यालय, अर्को माझीटारमा रहेको विद्यालय र यो अर्को 7 वडामा रहेको यस विद्यालयमा गरी 3 विद्यालयमा राख्न सकिन्छ कि भनेर हामीले चाहिँ स्थलगत रूपमा अध्ययन गर्न आएका छौँ। पहिलो चरणमा पोवादुमा गाउँपालिका, आमचोक गाउँपालिका, साल्पा सिलिचो गाउँपालिका र सडानन्द नगरपालिकाका नागरिकलाई उद्धार गरिने जनाइएको छ। उद्धार गरिएका नागरिकलाई राख्नका लागि अरुण गाउँपालिका वडा नम्बर 6 रहेको कोशी प्राथमिक विद्यालय, सूर्योदय प्राथमिक विद्यालय र जनश्रम बाल कल्याण प्राथमिक विद्यालयमा 80 बेड क्षमताको होल्डिङ एरिया छनौट गरिएको छ। जिल्लाका नागरिकहरूलाई उद्धार गर्नु स्वागत के भए पनि संक्रमणको डरसँगै उनीहरूलाई व्यवस्थापन गर्न आर्थिक समस्या हुने भएकाले सबैले सहयोग गर्नुपर्ने अरुण गाउँपालिका अध्यक्ष गजेन्द्रबहादुर कार्कीले बताउनुभयो। हामी उनीहरूलाई स्वागत गर्छौँ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई र उनीहरूलाई प्रवेश गराउँदाखेरि उनीहरूलाई चाहिँ गर्नुपर्ने सहयोगको लागि हामी सबै जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू उद्धार गरिएका नागरिकलाई होल्डिङ एरियामा राखेर उनीहरूको स्वाब सङ्कलन गरी पिसिआर परीक्षण गरे पश्चात रिपोर्ट नेगेटिभ आए सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा पठाइने तथा पोजिटिभ आएमा उपचारका लागि धरन अथवा विराटनगरको कोरोना विशेष अस्पतालमा पठाइने जिल्ला समन्वय समिति भोजपुरका प्रमुख लक्ष्मण खड्काले बताउनुभयो। नेपाल र भारतको सिमाना काँकाडीभित्र सुनौली लगायतका ठाउँमा रहेका पुवादुमा गाउँपालिकाका 10, आमचोक गाउँपालिकाका 17, सडानन्द नगरपालिकाका 6 र साल्पा सिलिचो गाउँपालिकाका 9 सम्पर्कमा रहेकाले उनीहरूलाई ल्याउने तयारी गरिएको हो। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। प्रदेश सरकारले इलाम जिल्लामा रहेका पर्यटकीय क्षेत्रमा भौतिक पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाएको छ। लकडाउनको समयको फाइदा उठाउँदै सदरमुकाममा रहेको भालुढुङ्गा पर्यटन क्षेत्रमा पैदल मार्ग निर्माण, सडक पेटी, टाइल्स लगाउने कामहरू पनि सुरु गरेको छ। इलाम बजारबाट करिब 3 उत्तरमा रहेको भालुढुङ्गा पर्यटन क्षेत्रमा पैदल मार्ग निर्माणको काम चलिरहेको छ। लकडाउनका समयमा यहाँका पर्यटकीय क्षेत्र सुनसान रहेका बेलामा प्रदेश सरकारले पूर्वाधार निर्माणका कार्यलाई भने निरन्तरता दिएको छ। यो पर्यटक क्षेत्रलाई चाहिँ अझ सुदृढ, अझ बनाउनको लागि लागि परिरहेका छौँ, काम गराइरहेका छौँ। यसमा चाहिँ अहिले यो राष्ट्रपति चुरे संरक्षण उसबाट पनि आर्थिक सहयोग थियो अनि हाम्रो प्रदेश सरकारले पनि राष्ट्रपति तराई चुरे मधेस विकास कार्यालयको 15 शहरी विकास तथा भवन कार्यालय मार्फत 15 आर्थिक सहयोगमा भालुढुङ्गामा विभिन्न फेन्सिङका कार्य भएको छ। ओडारे भालुढुङ्गा सामुदायिक वन उपभोक्ता समिति अन्तर्गत पर्ने भालुढुङ्गामा थप पूर्वाधारका लागि योजना अगाडि सारिएको छ। पर्यटक स्थललाई चाहिँ अब विभिन्न यहीँको स्थानीय युवाहरूको चाहिँ एउटा युनिटी मिलेर चाहिँ यसलाई चाहिँ सिँगार्न खोजिरहेछौँ र यसमा चाहिँ अब दीर्घकालीन रूपमा यसलाई चाहिँ एडभेन्चर टुरिज्मको रूपमा चाहिँ डेभलप गर्न खोजिरहेका छौँ र आशा छ यसले चाहिँ एउटा इलामको चाहिँ पर्यटक स्थलमा चाहिँ एउटा प्रमुख गन्तव्य स्थलको रूपमा चाहिँ स्थापित हुनेछ भन्ने मलाई लागेको छ। भालुढुङ्गा पर्यटन क्षेत्र इलाम चिया बगानबाट नजिकै रहेकोले वरिपरिको क्षेत्र रमणीय रहेको छ। यहाँ भालुढुङ्गाका साथै ओडार र आकर्षक चमेरे गुफा रहेको छ। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता,
कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छ्यु गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा हाच्छ्यु गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यू पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने, बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने, खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआतिऔ तर सतर्क रहौं। जनहितका लागि प्रदेश एक सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा किसाकपा तुङ तारुरो कन्लेन कुइबुहा किप्थिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेनलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पुङमा निर्बेतले याम्बक मेन्जोकमा पेस्मा हिबिपमा यलिक हाछिङलमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङहुक हपमा सुङमा तुङ तामा निथाप गर मोखिमो यामचिक हिमपेकमा सुङमेलले हाछिङ लमेलले मुरातेमा साङा वधिन चामेलले नुरिक सङ्ल थोकमा आङ्लक्चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किम्सिमेन याम्बोनले याङहुङ सिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहप सिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङनी मा आङ्लक पेकमा वेस्मा लाजे लाम केदाबहानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ चोगुम सिम्लो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ। लकडाउनको समयलाई सदुपयोग गर्दै उदयपुरमा सडक निर्माण कार्यलाई तीव्रता दिएको छ। प्रदेश सरकारको सहयोगमा सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी सडक खण्ड मर्मत कार्य सुरु भएपछि स्थानीयहरू पनि खुसी भएका छन्। लकडाउनकै बीचमा सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी सडक खण्ड मर्मतको काम सुरु भएको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा सिद्धिचरण राजमार्ग मर्मत गर्ने कार्य सुरु भएको हो। सिराको मिर्चियादेखि उदयपुरको घुर्मीसम्मको सडक जीर्ण रहेका कारण आर्जित बनेका स्थानीयहरू सडक मर्मत सुरु भएपछि खुसी भएका छन्। तर छोटो अवधिमा सडक निर्माण हुँदा मापदण्ड अनुसारको सडक निर्माण हुनेमा स्थानीयले आशंका व्यक्त गरेका छन्। 70 किलोमिटर बाटो छ मिर्चिया कटारी घुर्मी सडक खण्ड। यो अहिले प्रदेश सरकारको भौतिक पूर्वाधार कार्यालयले ठेक्का लागेको यो जुन काम भइरहेको छ यसले पर्याप्त छैन। यो सडक असाध्यै जीर्ण छ। यसको यो 72 किलोमिटरै काम सम्पन्न हुने गरी सङ्घीय सरकारले पर्याप्त बजेट हाल्नको निम्ति म जोरदार माग गर्दछु। हामीले योभन्दा अगाडि पनि यो बाटोको बारेमा आवाज उठाउँदै यो आर्थिक वर्षमा जुन कटारीदेखि घुर्मी खण्डमा 4 किलोमिटर 30 हुँदैछ यो सुरुवात गरेकोमा त राम्रो छ। लकडाउनले काममा केही प्रभाव पारे पनि असार मसान्तसम्म सडक निर्माण सम्पन्न गर्ने गरी काम गरिएको निर्माण कम्पनीले जनाएको छ। कटारी घुर्मी अन्तर्गतको सडकलाई अक्सफाल्ट पिच गर्नको लागि हामी रातादिन लागिरहेछौँ। यही समय अवधिभित्रै सक्नको लागि हामी दिनरात प्रयास गरिरहेछौँ। कटारी बजारको अस्पताल चौकदेखि मरुवा पुलसम्म बिग्रिएको 4 किलोमिटर सडकको काम 3,24,00,000 लागतमा निर्माण हुनेछ। सोलुखुम्बु ओखलढुङ्गा र खोटाङ जिल्लाको प्रवेशद्वारको रूपमा परिचित यस राजमार्गका अधिकांश ठाउँ भत्किएकाले प्रदेश सरकारको बजेटबाट मर्मत गरे पनि सङ्घीय सरकारले पर्याप्त बजेट विनियोजन गर्नुपर्ने स्थानीयको माग छ। तुलसी प्रसाद कोराला, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, उदयपुर। प्रदेश सरकारको सहयोगमा पाँच थरको पर्यटकीय क्षेत्रमा कालोपत्रे सडक निर्माणका लागि डिटेल सर्वे गर्ने काम पनि सुरु भएको छ। पर्यटकको आगमनलाई सहज बनाउन सडक कालोपत्रे गरिने भएपछि स्थानीयहरू खुसी भएका छन्। पाँच थर जिल्लाको प्रमुख पर्यटकीय क्षेत्र लब्रेकुटी सिलौटी र सुके पोखरी पुग्ने करिब 16 किलोमिटर कालोपत्रे सडकको लागि डिटेल सर्वे हुन थालेपछि स्थानीयवासीमा हर्ष छाएको छ। भरपर्दो सडक नहुँदा वर्षदेखि यहाँका स्थानीयवासीले कठिनाई खेप्नु परेको थियो भने
आन्तरिक तथा बाह्यपटक आवाजातमा समेत शास्ति खेप्नु परेका छन्। फिदिम नगरपालिका र फाल्गु नन्दा गाउँपालिका संगम स्थल पर्ने यी क्षेत्र बहुआयामिक क्षेत्र पर्दछ। वर्षैभरि पर्यटकको चहलपहल हुने यस स्थानमा सडक बन्ने थप पर्यटकको आगमनले स्थानीयको आर्थिक सुधार हुने अपेक्षा गर्न थालेका छन्। भावी दिन त धेरै कष्टले हामीले यहाँ जिएर पार गर्यौँ। स्थानीय तहबाट यस क्षेत्रमा प्रवर्धनको प्रयासहरू धेरै भएका छन्। अत्यन्तै ठुलो रकम खर्च हुने कालोपत्ते सडक निर्माण गर्ने स्थानीय तहको पहुँच बाहिर भएको भन्दै प्रदेश सरकारबाट डिटेल सर्वे हुन थालेकोमा स्थानीय जनप्रतिनिधिहरू समेत खुसी भएका छन्। प्रदेश सरकारले चाहिँ कालोपत्ते गर्ने भनेर जुन डिपिआर हुँदैछ त्यसको लागि चाहिँ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। लभ्रे कुटी र सिलौटी क्षेत्र राष्ट्रिय विभूति महागुरु फाल्गु नन्दको तपोभूमि कर्मभूमि र समाधि स्थल हो। यस क्षेत्र किराँत धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्रको रूपमा चिन्ने गरिन्छ। यहाँबाट हिमालको हिम श्रृङ्खला देख्न सकिने रमणीय क्षेत्र पनि हो। पिडिएम बजारबाट करिब 15 किलोमिटर टाढा पर्ने यस स्थानलाई थप प्रवर्धन गर्न सडक निर्माण गर्न लागि भौतिक पूर्वाधारको कार्यालय पाँच थरका निमित्त प्रमुख ललित कुमार चौधरीको भनाइ छ। समग्रमा प्रगति चाहिँ हाम्रो अहिलेसम्म अबाउट 75% अहिलेसम्म भइसकेको छ। यस सडकले वन्यजन्तु जडीबुटी गुराँस क्षेत्र हिउँ खेल्ने स्थान र सूर्योदय अवलोकन गर्ने स्थलको रूपमा परिचित सुके पोखरी लुवाकेल क्षेत्र जोडिनेछ। प्रदेश सरकारले 2077-78 आर्थिक वर्षमा निर्माण सुरु गर्न यति बेला सर्वेको काम धमाधम भइरहेको जनाएको छ। विजय बोध लावती, नेपाल टेलिभिजन, एक नम्बर प्रदेश, पाँच थर। धनकुटा नगरपालिका वडा नम्बर 5 रहेको पूर्वी पहाडकै उत्कृष्ट मानिएको धनकुटा टुडी खेलमा सुविधा सम्पन्न प्याराफिट निर्माण कार्य थमाधम भइरहेको छ। प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयको 60 लाख रुपियाँ र स्थानीय जनसहभागिताको 6 लाख गरी जम्मा 66 लाख रुपियाँको लागतमा प्याराफिटको निर्माण कार्य भइरहेको हो। उपभोक्ता समिति मार्फत निर्माण भइरहेको सो आयोजनाको प्राविधिक सहयोग भने धनकुटा नगरपालिकाले गरिरहेको छ। पूर्वी पहाडी जिल्लाहरूको उत्कृष्ट टुडी खेलको रूपमा स्थापित यो टुडी खेलमा राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्दा दर्शकहरूका लागि प्याराफिटको अभाव हुने भएकोले टुडी खेलको दक्षिण क्षेत्रमा उक्त प्याराफिट निर्माण गरिएको धनकुटा नगरपालिकाले जनाएको छ। यो प्याराफिट निर्माणसँगै यहाँ सञ्चालन हुने जस्तो सुकै प्रतियोगिताका लागि पनि सुविधा पुग्ने स्थानीयहरू बताउँछन्। प्याराफिट निर्माणले खेल क्षेत्रको मात्रै होइन समग्र धनकुटाको नै विकासमा नयाँ आयाम थपिएको धनकुटा नगरपालिका वडा नम्बर 5 अध्यक्ष धनकुमार राईले बताउनुभयो। प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ पाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।